नेपाल सरकारले 20 वर्षीय कृषि नीति योजना बनाएको छ। त्यो योजना अन्तर्गत यसमा सबभन्दा पहिले सुधार गर्नुपर्ने कुरा के हो भने कृषि क्षेत्रलाई सरकारले उचित बजेटको व्यवस्थापन, आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकरण र किसानले उत्पादन गरेका वस्तुको मूल्य निर्धारण, भण्डारण सरकारले खरिद गर्ने र बजारीकरण गर्ने। तेस्रो विषय भनेको जुन खेती प्रणाली हो, अहिलेको जुन खण्डीकरण खेतीले उत्पादन वृद्धि गर्नको लागि सामूहिक खेती गर्नुपर्ने हुन्छ। दोस्रो, सरकारको नीति निजी क्षेत्र, सहकारी क्षेत्र र सहकारी क्षेत्र तीन नीतिको आधारमा, चक्लाबन्दीको आधारमा खेती प्रणालीलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने देशको उत्पादनलाई, र अहिले पनि देशमा 65% किसान अहिले पनि आश्रित छ, निर्वाहमुखी पेसा हो यो। त्यसकारणले यसलाई आकर्षणको पेसा बनाउने, उत्पादन क्षेत्रलाई वृद्धि गर्नको लागि कृषिको एउटा ठोस नीति अवलम्बन गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसले देशको समृद्धिको यात्रालाई र देशमा हेर्न जुन व्यापार घट्टा छ त्यसलाई न्यूनीकरण गर्छ र देश आत्मनिर्भर हुन्छ। यी आत्मनिर्भर गर्नको लागि नीतिगत सवालको भन्दा अब सिँचाइको व्यवस्था हुनुपर्ने हुन्छ। त्यसमा हेर्न मल खादको र यो मल खादको समस्या नेपालमा धेरै लामो समयदेखि अनुदानमा आधारित मल खाद र अहिले पनि मल खादको हाम्रो देशमा सरकारको बजेट विनियोजन हुँदा पनि जुन प्रणालीबाट अहिलेसम्म मल खादको जुन गोलपत्रको आह्वानबाट खरिद प्रणाली, त्यो प्रणालीले समयमा कहिले पनि हेर्न मल खाद उपलब्ध नहुने, किसानले चाहेको बेलामा ढिलो हुने। त्यसकारण अहिले हामीले तत्कालिक यो सरकारले र यो मन्त्रालयले मल खादको सदाको लागि समाधान गर्नको लागि नेपालमा नै मल कारखाना चाहिन्छ। नम्बर 1, मल कारखाना पनि नेपालमा विद्युत पर्याप्त मात्रामा छ। विद्युतमा नै आधारित मल कारखाना चाहिन्छ। अहिले ग्यासबाट मल कारखाना जुन निर्माण भइरहेको छ त्यसले हाम्रो देशमा मल कारखानाको जुन हाम्रो आवश्यकता मल कारखाना के हो भने 100 लाख मेट्रिक टन युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन डिएपी र पोटास मिलेर 8 लाख चाहिन्छ। यति उत्पादन गर्नको लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनको लागि अहिले पनि लगानी बोर्डमा हेर्ने केही प्रपोजलहरू त्यहाँ दर्ता भएको छ, तर ती ठुला कम्पनीहरू मल खाद कारखाना निर्माण गर्नको लागि ठुला कम्पनी धेरै लागत हुने, करिब 1 खरब 25 अरब रुपियाँ लाग्ने प्रकारको एउटा मोटामोटी हेर्ने प्रपोजल छ, एउटा डिपिआर बनेको छ। त्यत्रो लगानी गर्दा नेपालमा उत्पादन हुने मल खाद नेपालको आवश्यकताभन्दा अरू बजारको आवश्यकता छ। त्यो सम्बन्धित फ्याक्ट्रीले, सम्बन्धित कारखानाको होइन उसले जे उत्पादन भएको मल कारखाना कहाँ लाने एउटा सवाल छ। दोस्रो होइन ग्यासबाट उत्पादन हुने, त्यसकारण ग्यासको पनि समस्या छ। त्यसकारण हामीले अहिले नेपालको यो विद्युतमा आधारित केही देशहरू, जर्मनहरूसँग त्यो नयाँ प्राविधिक एउटा यो मल फ्याक्ट्री निर्माण गर्नको लागि नयाँ प्राविधिक हिसाबले विद्युतमा नै आधारित फ्याक्ट्री निर्माण गर्नको लागि एउटा छलफल भइरहेको छ। त्यसको कुनै सुनिश्चित भएको छैन र ती फ्याक्ट्रीहरूले लगाउने जुन देशहरू छन्, खास गरिकन यसमा जर्मन र थाइल्यान्ड हो। र हामी उहाँहरूको भनाइ के हो भने हामी 2 लाख मेट्रिक टनको, सबै प्रदेशमा 2 लाख मेट्रिक टनको नेपालको आवश्यकता जति नै विद्युतमा आधारित हामी मल उत्पादन गर्ने, मल कारखाना गर्ने भनेर उहाँहरूले एउटा सामान्य छलफल भएको छ। डिटेल उहाँहरूले केही दिनमा ल्याउनुहुन्छ। त्यस्तो ल्याएको खण्डमा मलाई चाहिँ कि त्यसको प्रबल सम्भावना हुन सक्छ। एउटा त्यो। दोस्रो भनेको अहिले जिड नै अहिले मल खरिद गर्नको लागि विगत सरकार र अहिले पनि हामीले त्यसै आधारमा केही देशहरूलाई हामीले जिटी
जिटुको नै होइन कुरा गरेका छौँ र केही पत्रचार भएको छ। र अहिले अवस्था कस्तो हो भने आजभन्दा 1 वर्ष पहिले मूल्य जुन अन्तर्राष्ट्रिय बजारको अवस्थामा $300 पाउने मल खाद अहिलेको अवस्थामा होइन, कहिले 900, कहिले 1000, 1100सम्म त्यो सधैँ मूल्य चाहिँ उतार चढाव भइराख्ने र यसले के भने अहिले 300 गुणाएर मल खाद युरियामा बढेको छ। यी सबै हेर्दाखेरि अब G2G बाट नै मल खरिद गर्दाखेरि भारत सरकारले अहिले हिजोको क्याबिनेटबाट भारत सरकारले प्रति वर्ष 1.5 लाख मेट्रिक टन दिने, 1 लाख युरिया, 50,000 DAP दिने र प्रति वर्ष 5 वर्ष थप्दै जाने, 5 वर्षसम्म होइन थप्दै जाने 10%ले। यो एउटा हाम्रो एउटा तत्कालीन एउटा हो। तर हाम्रो देशको प्रति साल आवश्यकता भनेको अहिले कमसेकम 5 लाख मेट्रिक टन चाहिन्छ। 5 लाख मेट्रिक टन हामीलाई युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन हामीलाई दुटै मिलाएर 2 लाख चाहिन्छ, 7 लाख मेट्रिक टन चाहिन्छ। यो दिनको लागि अब त्यहाँको सम्झौता भइसकेपछि या त हामीले आवश्यकता छ भने एउटा खरिद प्रक्रिया हाम्रो छ। दोस्रो अन्य देशहरूसँग जुन पत्रचार गरेका छौँ, अहिले कुनै पनि देशले हामीले त्यो पत्रचारको आधारमा अहिले पत्र पठाएको छैन। हामी फेरि अर्को देशसँग पनि हेर्ने प्रयास गर्छौँ, किनकि भारतले त्यति नै दिने भइसकेपछि त्यसको हेर्ने वैकल्पिक विधि प्रक्रियाहरू हामी अगाडि प्रयास गरेका छौँ र गरिरहन्छौँ। त्यसरी चाहिँ G2G मान्य गरिदियो भने यसको समस्या हल हुन्छ। तेस्रो समस्या भनेको G2G बाट गर्दै जाँदा जुन प्रकारको तेलको स्वचालित मूल्यमा जुन प्रकारले सरकारले जुन प्रक्रिया विधि अपनाएको छ, मल खादको लागि पनि त्यही प्रकारको विधि स्वचालित मूल्य अप डाउन, किनकि बजारमा अप डाउन भइरहेको छ। विश्वमा अहिले इनर्जीको कमी भएको छ, त्यसकारणले सबै देशहरूले निर्यात बन्द गरिदिएको छ। निर्यात बन्द भएको बेलामा यसलाई जुन स्कार्सिटी छ, जुन अहिले समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि दोस्रो चरणमा तेल जस्तै यसलाई चाहिँ नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसले चाहिँ एउटा समस्याको हल हुन्छ। एक दोस्रो विकल्प भनेको अहिले भर्खरै हामीले एउटा कार्यविधि बनाएर प्रदेश सरकारसँग हामीले निर्णय गरेर पठाएका छौँ, कार्यविधि बनाएर पठाएका छौँ। अब जैविक मल र प्रारम्भिक मललाई प्रदेश सरकारले र स्थानीय सरकारले दुईटै सरकार मिलेर यो मललाई होइन किसानमा होइन अगाडि बढाउनको लागि त्यसरी अगाडि प्रक्रिया बढिरहेको छ। र प्रदेश सरकारले सबै आफ्नो आफ्नो प्रदेशमा यस्ता होइन उत्पादन हुने क्षेत्रलाई केही अनुदान त्यस्ता होइन प्रक्रियाहरू अगाडि बढाएको छ। त्यसका निकट भविष्यमा पनि हाम्रो अब के छ भने अहिले अर्ग्यानिक उत्पादनको होइन बजार छ, स्वास्थ्यमा यसको असर पर्छ। त्यसकारणले जैविक मललाई नै हामीले प्राथमिकतामा राखेका छौँ। र यो अहिले जुन उत्पादनलाई बढी बनाउने जुन प्रकार हो त्यसलाई भूमिलाई पनि उर्वरा शक्ति कम हुन्छ। त्यसकारणले यी सबै सवालहरू एउटा नेपाली जनतालाई हामीले दुईटै प्रकारको अवस्थाहरूलाई देखेको छ। त्यसकारण अहिले मल्लको स्थिति हेर्दाखेरि जुन प्रकारको अहिले बजार भाव छ, अहिले नेपालमा अस्ति पनि हाम्रो बोलपत्र आह्वान हुँदाखेरि युरिया लिनको लागि होइन कुनै प्रकारको होइन बोलपत्र आह्वानमा होइन दरखास्त परेन, मात्र होइन केही DAP को लागि परेको छ। त्यसकारणले बजारमा होइन वस्तु कम हुँदाखेरि अलि अप्ठ्यारो भइरहेको अवस्थामा र हाम्रो देशमा अहिले ल्याउँदाखेरि 115 रुपियाँ केजी 1 केजी मलको पर्छ। त्यसमा किसानले दिने हो 15 रुपियाँ सब्सिडी हो। मोटामोटी 100 रुपियाँ जति होइन सरकारको सब्सिडी गइरहेको छ। र यसरी मूल्यको वृद्धि गर्दाखेरि अहिले देशमा जुन प्रकारको मलको अवस्था छ, मूल्य वृद्धि भएको छ। यसकारण सरकारको अहिलेसम्म 27 अरब 71 करोड रुपियाँ सरकारले होइन अहिले खर्च गर्ने अवस्था भइसकेको छ। र यसले पनि होइन मलको समस्या हल हुने स्थिति देखिँदैन, किनकि सब्सिडी वृद्धि भएकोले अब देशमा मल खाद नेपाली जनतालाई आवश्यकताको अनुसार पुरा गर्ने हो भने मलाई चाहिँ कि अब धेरै सब्सिडी चाहिन्छ। हामीलाई किसानलाई धेरै सब्सिडी चाहिन्छ। त्यो मोटामोटी अहिलेसम्म होइन करिब 45-50 अरब जति सब्सिडी अब चाहिन्छ। सरकारले पैसा दिनुपर्छ मल खादमा, अहिले 27 अरब छ। त्यसकारण सबै समग्रमा हेर्दाखेरि अब सरकारको पनि एउटा अवस्था छ आर्थिक रूपमा। त्यसकारणले प्रारम्भिक यो मललाई नै बढी हामीले प्राथमिकता दिनुपर्दछ। अन्य वैकल्पिकहरू होइन उपायहरू पनि के छ भने किसानले पनि आफ्नो
किसानले पनि आफ्नो होइन अब मल खाद आफै होइन पालन यो सबै गरेर अलिकता यसलाई सजीकरण बनाउने पर्ने छ। त्यसलाई मल खादको स्थिति यो रहेको छ। त्यसरी अब उखुको कुरा उठेको छ होइन। अब सरकारले विगतमा 544 रुपियाँ थियो, यसपालि सरकारले त्यसमा होइन 62 रुपियाँ पहिले दिन्थ्यो, अहिले 5 रुपियाँ थपेर 70 रुपियाँ भयो। त्यस कारणले किसानको मूल्य चाहिँ अब 544 मा तो 65 रुपियाँ जोडिएको थियो, अहिले 590 रुपियाँ किसानलाई सरकारले दिने निर्णय गरेको छ। अस्ति कैबिनेटबाट भएको छ र मलाई चाहिँ कि यो निर्णय यो उत्पादन जुन हाम्रो उखुको हो त्यसमा होइन रिकभरी धेरै कम आउँछ। त्यसले किसानले पनि नोक्सान हुने, किसानहरू पनि होइन उखु पेसाबाट अलिकता हतोत्साहित हुने। विगतभन्दा होइन क्रोसिङ कम भएको छ। विगतमा 2 करोड होइन कुन्टल उत्पादन हुन्थ्यो भने क्रोसिङ हुन्थ्यो भने अहिले 1.25 करोड छ। भन्दाखेरि सरकारले दिने आन्दोलन सबै पुगिरहेको छ र त्यस कारणले अहिले रिकभरी बढाउनको लागि नयाँ प्रजातिको होइन उखहरूको होइन नसलहरू ल्याएर चाहिँ विकास भइरहेको छ। त्यस कारणले यो उचित किसान र उद्योग र सरकार बिचमा बसेर एउटा समन्वय गरेर मूल तोकिएको हो। मलाई चाहिँ यो मूल सरकारले तोकेको उचित नै छ। त्यस कारणले उखुको अवस्था यो हो। अब देशको समृद्धि यात्रा गर्नको लागि 27% GDP किसानले नै गर्छ र किसानको उत्पादन वृद्धि गर्नको लागि देशको अर्थतन्त्रलाई धानिरहेको छ। त्यसकारण कृषि क्षेत्रमा होइन बढी प्रभावकारी हुनुपर्ने हुन्छ। दोस्रो अब यो प्रधानमन्त्रीको होइन भारत जुन यसले भ्रमण छ, यो भ्रमणमा हाम्रो मन्त्रालयको सहसचिव जाने हिजो कैबिनेट निश्चित भएको छ र मलाई विश्वास छ कि अब यो प्रधानमन्त्रीको भ्रमणमा यो मल खादको जुट भएको छ होइन। त्यसकारण त्यहीबाट एउटा एमओयू हुने सम्भावना छ र त्यसपछि पुनः भारत सरकारसँग हामीले 5 वर्षको लागि नै हाम्रो नेपालको आवश्यकतालाई पुरा गर्नको लागि दिनको लागि पनि प्रयास हुने होइन अब प्रयास हुनेछ। त्यस कारणले अहिले चाहिँ यति सम्झौतालाई कार्यान्वयन भएर अहिले तत्कालिक हाम्रो नेपाल सरकारसँग अहिले पनि 12,000 मेट्रिक टन अहिले पनि हामीसँग युरिया मल खाद छ, डिपी मिलाएर दुईटै मिलाएर। अहिले पनि किसानलाई गेहूँ खेतीमा एकैचोटि पानी पर्दाखेरि एकैचोटि किसानको होइन एकैचोटि समस्या आउने हो, एकैचोटि माग बढ्ने हो। त्यस कारणले अलिकता कठिनाइ चाहिँ वितरण प्रणालीमा थोरै समान छ, किसानले चाहेको अनुसार हुँदैन। अहिले पनि गहुँ खेतीको लागि पर्याप्त होइन मल खादको व्यवस्था छ, बिजनको व्यवस्था छ। विगतभन्दा अहिले अन्तर्राष्ट्रिय नै समस्या भएको नाताले मलाई लाग्छ कि यो मल खादको होइन आपूर्तिमा असहज वातावरण बनेको छ र सरकारले यो सहज वातावरण बनाउनको लागि केही दिनमा हामीले नेपाली किसानलाई पाउने मल खादको अन्य जुन कीटनाशक औषधिहरू उत्पादनसँग जोडिएका विषयवस्तुहरू यसलाई अहिले आयातमूलक छ, निर्यातमूलक उत्पादन बढाउनको लागि यो सरकार र कृषि मन्त्रालय यसमा तत्परता छ र आउने दिनमा होइन केही उत्पादनहरू वृद्धि भएको छ र केही चिजमा हामीले आत्मनिर्भर भएका छौँ। मासुमा भएको छ, दुधमा हुने सम्भावना छ, माछामा हुने सम्भावना छ र धेरै ठाउँमा हामीले निर्यात पनि गरिरहेका छौँ। यसको मूल कारण ठुला देशहरूसँग हाम्रो किसानहरूको सब्सिडीको कारणले सबै क्षेत्रमा अलिकता हामीलाई जुन अप्ठ्यारो परिरहेको छ। तर बिस्तारै होइन सरकारको 20 वर्ष नीतिमा जुन नीति बनेको छ त्यो नीतिलाई कार्यान्वयन गर्दै हामी अगाडि जाने हो। निकट भविष्यमा होइन कृषि पेसालाई मर्यादित पेसा बनाउने, चक्लाबन्दी गर्ने र उत्पादनलाई वृद्धि गर्ने, आत्मनिर्भर बनाउने र निर्यातमूलक देश बनाउने, ताकि हाम्रो देशका होइन विदेशमा गएका युवाहरूलाई होइन सरकारले पनि र यो मन्त्रालय पनि केही योजनाहरू ल्याएको छ। हामी चाहन्छौँ कि नेपालमा युवा शक्तिहरू विदेशमा नगएर कृषि ऋणको होइन व्यवस्था गरिएको छ, किसान पहिचानको व्यवस्था गरिएको छ। त्यस्ता युवाहरूलाई सहजीकरण गर्नको लागि सहकारीको माध्यमबाट अनुदानको व्यवस्था छ र अनुदान कमसे कम होइन उत्पादन गर्ने होइन जनशक्ति किसानहरू पुगोस् त्यस प्रकारको हुने प्रयास भइरहेको छ। यी सबै अवस्था हेर्दाखेरि नेपालको हावापानीले नेपालको होइन कृषि क्षेत्रलाई धेरै राम्रो सम्भावना भएको हावापानीले हामी चाहन्छौँ कि हामी देशलाई आत्मनिर्भर बनाऊँ, देशलाई गौरवलाई बढाऊँ, देशलाई निर्यातमूलक बनाऊँ। देशको समृद्धिको यात्रा भनेको यो 65% किसान जो पेसामा छ ती पेसाबाट यसलाई नयाँ प्राविधिक हिसाबले नयाँ उत्पादनको क्षेत्रलाई पहिचान गरेर नयाँ क्षेत्रलाई यो जुन प्रकारको सरकारको त्यसरी हामी अगाडि बढ्न गइरहेका छौँ। अहिले त यति नै हो। जस्तो तपाईँ भर्खरै मन्त्रीको शपथ ग्रहण गर्दै गर्दा तपाईँसँग प्रधानमन्त्रीले जुन कुराकानी गरिरहेको थियो, तपाईँ
योभन्दा पछि अब मूल्य जुन वृद्धि भयो, मैले मन्त्री सम्हाल्दाखेरि जुन बोलपत्र आह्वानबाट 455 रुपियाँमा लिएको र त्यसको लामो प्रोसेस हुँदाखेरि एकैचोटि चाहिँ 900 जस्तो होइन जुन मेट्रिक टनमा बढ्यो डलरमा, त्यस कारणले ती ठेकदारहरू आउँदै आएन। कतिलाई होइन कारबाही गरिएको छ होइन, कति अलिक थोरै ल्यायो, अहिले जुन केही आएको छ त्यसै मध्यमबाट आएको छ, पहिले लियो त्यसले ल्यायो, धेरै ल्याउन सकेन। त्यस कारणले यो अभाव भनेको अन्तर्राष्ट्रिय अभाव हो। अहिले पनि हाम्रो 1.5 लाख मेट्रिक टन अहिले पनि नेपाल सरकारले खरिद गरेको ठेकदारले लिएका अहिले पनि चीन सरकारको आफ्नो नीति कार्यालय त्यहाँबाट आउने अवस्था छैन। हाम्रो देशको अहिले चीन निर्यातै बन्द गरिदियो। हाम्रो 1.5 लाख मेट्रिक टन छ, 1 लाख होइन युरिया छ, 50,000 छ। हामीले धेरै प्रयास गर्यौँ त्यहाँबाट ल्याउनको लागि। यो नाकामा 10,000 मेट्रिक टन आएको थियो र हामीले धेरै प्रयास गर्यौँ होइन, सरकारले धेरै प्रयास गर्यो। त्यहाँ हाम्रो सबै होइन सचिवजीहरू त्यहाँ जानुभयो होइन, सीमामा जानुभयो। तर यो कोभिडको कारणले उहाँहरूले त्यो नाकाबाट 2 ट्रक सधैँ आउने, 2 ट्रक सधैँ आउने, त्यसले होइन अहिलेसम्म होइन 1400 मेट्रिक टन आयो। त्यस कारणले अन्तर्राष्ट्रिय परिस्थितिको कारणले पनि र उत्पादन नै होइन कमी भएको कारणले पनि पाउने अवस्था त बन्नु पर्यो। अहिले पनि हामीसँग होइन 15-16 अरब के अरे 13 अरब रुपियाँ छ अहिले पनि हामीसँग, तर खोइ कतै पाइरहेको छैन। किनेको मल खाद्य ल्याउने अवस्था छैन। बल्ल बल्ल भारत सरकारले अहिलेको क्राइसिसको बेलामा, अहिले किसानको होइन उत्पादनको बेलामा हाम्रो नेपाली जनतालाई परेको समस्यालाई अहिले भारत सरकारले हेर्ने दिने अस्ति त्यहाँ निर्णय नेपाल सरकार निर्णय गरेको छ, पछि भारत सरकारले निर्णय गर्यो भन्दाखेरि यी सवालहरू चाहिँ छ। त्यस कारणले पैसा खरिद गर्दा पनि पैसा हुँदा पनि होइन समान्तर बजारमा पाउनु पर्यो, यति मूल्य बढेको छ। त्यस कारणले जे भए पनि हामी नेपाली किसानको जुन मल खाद्यको आवश्यकता छ त्यो केही दिनमा हामीले पुरा गर्छौँ भने प्रतिबद्धता अस्ति पनि जारी, अहिले पनि तपाईँहरूको बिचमा यो मल खाद्यको समस्या केही निकट समयमा यो समाधान हुन्छ। जस्तो भारतले नेपाललाई सहयोग गरिरहेको छ कि छैन? भारत सरकारले नेपालको र नेपाली जनताको 2 सार्वभौम देश छ र भारतले नेपाली जनतालाई परेको जुनसुकै बेलामा त्यो राजनीतिक क्षेत्रमा होस् या त्यो आर्थिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा हो या प्राकृतिक प्रकोपको सवालमा हो, भारत सरकारले सधैँ निरन्तर सहयोग गरिरहेको छ र त्यही सहयोगको निरन्तरताको आधारमा अहिले भारत सरकारले जुन मल खाद्य दिने निर्णय गरेको छ, जबकि भारतमा आफै अभाव छ, त्यहाँको किसानहरू आफै पुगिरहेको अवस्थामा छैन, तर पनि नेपालको किसानलाई नेपाललाई एउटा छिमेकीको नाताले उहाँले आफ्नो होइन किसानको भागबाट उहाँले पाउनेबाट अहिले 1.5 लाख मेट्रिक टन दिएको छ र हामी चाहन्छौँ कि 5 लाख मेट्रिक टन प्रति वर्ष भारत सरकारले दियोस्। त्यसरी हाम्रो प्रयास हुँदा पनि तर निकट भविष्यमा मलाई लाग्छ कि सबै केही दिनमा, केही महिनामा या केही वर्षमा यो मल खाद्यको सरलीकरण हुन्छ। त्यसले होइन स्वाभाविक रूपमा यो मलको समस्याहरू हल हुन्छ। केही महिनाको लागि यो समस्या छ। त्यसकारण भारतले अहिले जुन मल खाद्य दिएको छ भारत सरकारप्रति हामी धन्यवाद दिन चाहन्छौँ र फेरि अन्य हाम्रो जुन समस्या छ मल खाद्य लगायत अस्ति चाहिँ कोभिड-19 पनि होइन सहयोग गर्यो पहिले भारतले होइन। त्यस कारणले प्रत्येक समस्यामा होइन भारतको एउटा सकारात्मक सहयोग रहेको छ, यो निरन्तरता रहन्छ मलाई विश्वास छ। नगदेबाली भनिन्छ उद्धारमा बेच्न चाहिँ विवश छन् किसान। तपाईँ त्यही स्थानको तपाईँ मन्त्री, यो सरकारले किन ती समस्यालाई समाधान गर्न सकेन? होइन विगतमा यो नगदेबाली हो होइन, नगदेबालीमा किसानले पाउनुपर्ने र विगतमा किसानहरूले आन्दोलन गरे होइन। अब कस्तो जब पनि उखुको मूल्य तोक्ने कृषि मन्त्रालय प्रस्ताव लिएर जानुपर्ने होइन वाणिज्य मन्त्रालय र उद्योग मन्त्रालयले यसको होइन सबै चिनीको मूल्यको सवालमा उद्योगको सवालमा उहाँ जोडिएको छ। त्यसकारण दुईटै मन्त्रालयको समन्वयको आधारमा हाम्रो एउटा क्षेत्राधिकार मूलसम्म तोक्ने हो। तर त्यहाँबाट जुन किसानहरूलाई समयमै पैसा विगतमा होइन केही मिलरहरू दिएन। अहिले पनि मलाई लाग्छ कि 8 अरब रुपियाँ 7 करोड 8 अरब रुपियाँले बक्यौता छ। ती मिलहरूले सञ्चालनमा पनि छैन, केही मिलहरू होइन बिक्री नै भइसकेको छ र सरकारको के हो भने पैसा दिने त्यसपछि बिक्री गर्ने, उसको खाता रोकिएको छ, उसको जग्गा रोकिएको छ। त्यस्ता किसानहरूको विगतका हेर्ने समस्याहरू छ ती मिलमा। अहिले सम्झौतामा हामीले 45 दिनभित्रमा किसानले पैसा दिनुपर्छ भने
किसान र उद्योगको बिचमा एउटा हामीले सहमति गराएका छौँ। दोस्रो, अनलाइन जति किसानले उत्पादन के अरे किसानले बिक्री गर्छ त्यो उत्पादन 7 दिनको भित्रमा हामीले लिनुपर्ने र त्यसपछि 45 दिनमा उसले पैसा दिनुपर्ने हुन्छ र सरकारले अब 70 रुपियाँ 65 रुपियाँ त्यो 5 रुपियाँ फेरि थपेर, किनकि किसानको उखु मूल्य वृद्धि भएको छ। त्यस कारणले आउने दिनमा मलाई लाग्छ कि अब विगतभन्दा 50% उखु उत्पादन कम भएको छ। पहिले 2 करोड, 2.5 करोड, 2.5 करोडसम्म होइन क्विन्टल चाहिँ क्रसिङ हुन्थ्यो, अहिले आएर 1 करोड, 1.25 करोडमा झरेको छ। त्यस कारणले उखु किसानहरूको समस्या आफ्नो ठाउँमा छ, त्यसलाई पानी छैन, त्यस कारण मलखाद पुगिरहेको छैन, लेबरहरू अहिले नेपालमा कमी भएको छ। उखु किसानहरूको यी सबै समस्या हेर्दाखेरि अलिकति हामी नस्ल परिवर्तन गरेर किसानहरूलाई रिकभरी पनि 10-11 दियो भने किसानले फाइदा हुन्छ र देश चिनीमा पनि आत्मनिर्भर हुन्छ। अहिलेको यो उखुको रिकभरीले किसानलाई पनि फाइदा छ, मिल्ला पनि फेरि हामीलाई यो देशलाई आत्मनिर्भर बनाउनै सक्दैनौँ। त्यस्तो प्रकारको सरकारको योजना छ। नस्लहरू उखुको आफ्नै देशमा आफ्नै त्यसलाई चाहिँ उन्नत खालको बनाउने, त्यो अहिले प्रमाणिक रूपमा त्यसको प्रक्रियाहरू अगाडि बढिरहेको छ। जुन भन्नुहुनाले समस्या तपाईँले औल्याउनु भयो होइन, जुन विभिन्न किसिमको समस्या भन्नुभयो, त्यसमा तपाईँले कृषि अनुदानको कुरा गर्नुभयो होइन। कृषि अनुदान चाहिँ कृषकले नपाएर र त्यो कृषि अनुदान कसरी लिने भन्ने कुरै कृषकलाई थाहा छैन। परिवेशमा तपाईँ मन्त्री भइसकेपछि कति बुझ्नुभयो। एउटा किसान, नर्मल किसान कुनै पनि ब्याङ्कमा गएर कृषि अनुदान लिनका लागि के गर्ने भन्ने कुरो यहाँ किसानहरूमा चाहिँ अन्योलता छ। यस विषयमा तपाईँ मन्त्री भइसकेपछि केही अध्ययन गर्नु भएको छ? होइन, यो कृषि अनुदानको दुईवटा छ। एउटा सिधै जस्तो प्रधानमन्त्री आधुनिकीकरण जुन परियोजना छ त्यहाँ सिधै किसानहरूले फर्म भर्छ, त्यहाँ अनुदानमा दिइन्छ। त्यहाँ एउटा त्यो गाउँ जिल्लामा छ। दोस्रो, प्रदेश सरकारबाट पनि त्यसको विभिन्न प्रकारको सूचना हुन्छ, त्यसको आधारबाट त्यहाँबाट अनुदान व्यवस्था हो र सबैमा अहिले 50% अनुदानको व्यवस्था हो। 50% छ होइन, तर तपाईँ जस्तै म एक किसान हो भने म डाइरेक्ट मैले चाहिँ फाइल लगेर कुनै पनि ब्याङ्कमा ब्याङ्कको कुरा आउँदैछु। यो भयो नेपाल सरकारको त अनुदानको व्यवस्था। हाम्रो यहीबाट केही सूचना निस्किन्छ, प्रकाशन हुन्छ, त्यो अनलाइनमा राखिन्छ। त्यहाँ जुन किसान मापदण्डको हिसाबमा डिपिआरपी छ उसले पाउँछ। धेरै अनुदानहरू पनि दुरुपयोग पनि भएका छन् होइन। दुरुपयोग कहाँ भएको छ भने अनुदान लिएर जाने, कामै नगर्ने पनि त्यस्तो छ। जस्तो विगतमा यो शीत भण्डारहरूमा त्यही परेको छ। शीत भण्डारको रकम गयो अनुदानको, शीत भण्डार पनि बनेन, अहिले अदालतमा मुद्दा चलिरहेको छ। त्यस्ता केही घटनाहरू पनि छन्। तर हामी के चाहन्छौँ, ब्याङ्ककोद्वारा अहिले 1 करोडदेखि 5 करोडसम्म लिँदाखेरि 5% ब्याज हो। अब त्यसमा किसानको कस्तो छ भने अब कुन काम गर्ने, के गर्ने ब्याङ्कको आफ्नो विश्वास, आफ्नो दितो राख्नुपर्ने हुन्छ, त्यो ब्याङ्कको सवाल हो। त्यस कारण हामी चाहन्छौँ सरकारले जुन अनुदान अहिले दिएको छ, जस्तो दुध डेरीमा अहिले अनुदान दिएको छ, हामी आत्मनिर्भरतिर बढिरहेका छौँ। यी सवालहरू केहीमा अनुदान दिएर पनि जस्तो अब मुर्गामा, अन्डामा हामी आत्मनिर्भर भयौँ, माछामा अनुदानको कारणले बढिरहेको छ, धेरै माछा भरिरहेको छ। अहिले भन्नु मल खादको समस्या कहाँ आयो? हामी धान र मकै या गेहूँ मात्र हेर्छौँ, तर अहिले पोखरीहरूमा माछाको लागि पनि मल खादको त्यति नै आवश्यकता भएको छ। चिया बगानको लागि त्यति नै आवश्यकता छ, उखुको लागि यति नै आवश्यकता छ। र अहिले किसानको कुनै पनि क्षेत्रमा उत्पादनको लागि, चाहे त्यो चिया होस्, चाहे त्यो कफी होस्, सबै ठाउँमा मलको आवश्यकता होस्। त्यस कारणले डिमान्ड पनि मलको धेरै हो। खेतीको प्रणाली पनि ऊर्जा नलिकन अगाडि बढ्ने हो। त्यस कारणले यो अनुदान रकममा चाहिँ हामी चाहन्छौँ कि किसान जो काम गर्छ त्यसकै यहाँ पुगोस्, त्यसको लागि अनुमान गर्ने त्यस्ता केही छ भने हामीले त्यसलाई छलफल गरेर यसलाई चाहिँ किसानकै हातमा पुगोस् भन्ने हाम्रो प्रयास छ। र जसरी तपाईँले भन्नुभयो नि, यो किसानकै हातमा पुगोस् भन्नका लागि नै हामीले गाउँमा अथवा जहाँ कृषि कार्यक्रमहरू भइरहेछ त्यहाँ जनचेतनामूलक यसरी चाहिँ पाइन्छ है। तपाईँले अनुदान तपाईँहरूले अनुदान यसरी पाउने हो भनेर एउटा जनचेतनामूलक तालिम पनि त्यस्तो गर्न सकिन्छ? होइन, यसो के हो भने अब प्रत्येक नगरपालिका, गाउँपालिकामा यसै मन्त्रालयको शीर्षक मध्येबाट प्रत्येक गाउँपालिकामा 60 लाखदेखि 1 करोड रुपियाँसम्म जान्छ। त्यो कृषि अनुदान नै हो। यो कमसेकम 4 अरब रुपियाँ हो। 736 गाउँपालिकामा 4 अरब रुपियाँ, मोटामोटी 4.25 अरब रुपियाँ जान्छ। 12 अरब रुपियाँ प्रदेशमा जान्छ, कृषि मन्त्रालयमा जान्छ। त्यसमा केही कृषि उसको आफ्नो कानुन छ, प्रदेशको कानुन छ, त्यस आधारमा जान्छ।
यो क्षेत्र भनेको अस्थानीय सरकार हो। अस्थानीय सरकारमा अब हाम्रो त त्यहाँ पैसा पठाइदिने हो र अहिले प्रदेश र सङ्घ र स्थानीयको बिचमा एउटा समन्वय भनेर ऐन बनेको छ। अस्ति हामीले यो धानमा आएन बेमौसम वर्षाको कारणले जुन प्रकारको क्षति भयो त्यो क्षतिलाई गर्नका लागि साथै प्रदेशको मन्त्रीहरूलाई राखेर हामीले कुरा गऱ्यौँ। अहिले एउटा समन्वयको आधार बनेको छ र धेरै किसानको उत्पादनहरू जुन छ नि केला खेती धेरै खेतीहरू त्यसलाई संरक्षण गर्नुपर्छ। आफ्नै नेपालमा आफ्नै बजार पाइरहेको अवस्था छैन। त्यो अलिकति त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने हाम्रो एउटा चिन्ताको विषय हो। त्यसकारण अहिले 5.5 अरब रुपियाँ क्षति के अरे को राहत दिने सरकारले निर्णय गरेको छ। अब त्यो 5.5 अरब रुपियाँ दिनको लागि विपद व्यवस्थापनको माध्यमबाट कृषि मन्त्रालयको माध्यमबाट जिल्लामा विपद व्यवस्थापन छ त्यहाँबाट दिने हो। उहाँले अघि कुरा उठाउनु हो यो शीतलहरी आयो होइन के गर्ने। अहिले प्रत्येक नगरपालिकामा प्रत्येक प्रदेशमा र सरकारको यहाँ पनि कानुन रूपमा विपद व्यवस्थापनको व्यवस्था छ। सबै नगरपालिका गाउँपालिकाले आफ्नो आफ्नो बजेटको हिसाबले सबै पैसा राखेको हुन्छ। यस्तै बेलामा राख्नको लागि त्यो सबै गरिरहेको छ। स्थानीय सरकारले प्रदेश सरकारले र केन्द्रले पनि आफ्नो ठाउँबाट त्यो प्रकारको सर्कुलर आफ्नो ठाउँमा प्रदेश सरकारले यो काम गर्नुहोस् भनेर जहाँ हुन्छ भने सङ्घले पनि गर्ने काममा अब स्थानीय तहमा त अनुदान दिने हो। हामीले चाहेर पनि त्यहाँ केही गर्न सक्दैनौँ। अनुदान दिने हो प्रदेशमा चाहिँ यहाँ हो। हामीले त कुनै कार्यालय हुँदैन। त्यस प्रकारले सङ्घ सरकारको आफ्नो नियमभित्र आफ्नो अधिकारभित्र रहेर यी सबै सवालहरूमा अगाडि नै सरकार बढिरहेको छ लाग्छ।